मजा आइरहेको छ कि मलाई चाहिँ होइन। हेलो नमस्ते एन्ड स्वागत छ हाम्रो भ्लगमा। चाहिँ हामी चाहिँ म चाहिँ दोस्रोचोटि हो र ऊ चाहिँ पहिलोचोटि हो। सायद यो ठाउँ चाहिँ म पनि पहिलोचोटि नै एकदम धेरै नै यहाँ घुम्नको लागि होइन एकदम धेरै। हामी चाहिँ दिदीको घर आएको थियौँ। दिदी घर आउँदै गर्दा चाहिँ यहाँ नजिकै हामी घुमौँ रमाइलो गरौँ, यहाँको भौगोलिक स्थानहरू के छ कस्तो छ भनेर चाहिँ हामी यहाँनिर चाहिँ बुझ्दैछौँ होइन। सायद कोहीसँग कुरा गर्दै हुनुहुन्छ, हामी दुईजना चाहिँ यहाँ भिडियो बनाउँदैछौँ। एकदम धेरै रमाइलो फिल भइरहेको छ। तपाईँहरूको सामु धेरै फोटो भिडियोहरू हामी पक्का दिक्क पक्का लाग्ने गरी प्रस्तुत गर्दैछौँ। हजुरहरूले हेरेर एकदम मनोरञ्जन लिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छौँ। र म इसाक सर क्या बबालाई मजा आइरहेको छ कि मलाई चाहिँ होइन। यहाँको होइन तर त्यो पछाडिको त्यो हुन्छ नि नदी, दुईवटा नदी क्या बवाल हो कि तर होइन। मलाई चाहिँ दामी लागिरहेछ। तिमीलाई कस्तो लागिरहेछ सुनाउँदा? वाउ सर यति राम्रो ताल त अब हाम्रो आँखाहरू एकदम कमी देख्न पाइन्छ यस्तो तालहरू चाहिँ होइन। बेलुकाको समयमा घुम्न पनि राम्रो छ है, बत्तीहरू एकदम राम्रो छ हो। अब यो गौतम बुद्ध जन्मेको ठाउँै हो त्यसै प्रख्यात होइन। त्यही भएर अब मान्छेहरू पनि आउँछन्। तर हामीले सोचेको भन्दा चाहिँ धेरै रमाइलो अनि राम्रो पनि छ यो लुम्बिनी चाहिँ। मलाई चाहिँ धेरै राम्रो लाग्यो। झन् बेलुकाको टाइममा समयमा भएर होला एकदम अब चारैतिर अब त्यो बत्ती झिलिमिली त्यही माथि अहिले तिहारको समय भइरहेको छ होइन। चारैतिर अब झिलिमिली पनि भइरहेको छ। अब हामी चाहिँ एकदम रमाइलो छ बेलुकाको टाइम। अब त्यहाँ हेर्न सक्नुहुन्छ त्यही बत्ती देखेन नि त्यहाँ। ए मन्दिर र अनि यहाँको पोखरी। हामी पनि त्यहाँ यो हुँदै यो पनि घुम्यौँ हामी पहिला। अनि त्यसपछि त्यहाँनिर डुङ्गामा पनि चढ्यो। त्यहाँदेखि कतिजना चाहिँ हिँडेरै गए। हामी चाहिँ कहाँ हिँड्ने डुङ्गा चढ्ने हो भनेर चढ्यो हो कि हामी चाहिँ। होइन यो चाहिँ के को लाइट हो? चप्पल जुत्ता राख्ने ठाउँ। ए यो चप्पल जुत्ता राख्ने ठाउँ हो। अब ओके हामी चाहिँ यहाँ चप्पल जुत्ता राख्ने ठाउँमा आएका छौँ। चप्पल जुत्ता चाहिँ यहाँनिर राखेर हामी चाहिँ अरू ठाउँहरू पनि घुम्न जाँदैछौँ हामी। मैले देखिसकेँ सर। स्थानीय हो नि ए यहाँ चाहिँ हामी लुम्बिनीको यहाँ अशोक स्तम्भ अगाडि आइसकेका छौँ। हामी देख्न सक्छौँ त्यो माथि ठाडो परेर बसिरहेको त्यो चाहिँ अशोक स्तम्भ हो। यहाँनिर एकदम धेरै लुम्बिनी ठाउँमा चाहिँ यहाँनिर हामी घुमफिर गर्दैछौँ र हेर्दैछौँ। यहाँभित्र चाहिँ भिडियो गर्न मिल्दैन होइन। तर फोटो नखिच्ने सरहरू तर यो ठाउँ चाहिँ बवाल। यहाँ चाहिँ हामी खाली खुट्टै आइसकेका छौँ होइन। यहाँनिर जुत्ता लाएर हिँड्न सकिन्न, गाह्रो छ होइन। यहाँनिर एकदम धेरै नै बेलुकाको समयमा चाहिँ त्यति धेरै होइन। तर बिहान भोलिको समयमा अलि अर्ध आएर पर्सिकोतिर चाहिँ यसरी आउनुपर्छ है। यो चाहिँ हामी देख्न सक्छौँ यहाँ भोलि। ए यहाँ चाहिँ चौर रहेको छ। यो चाहिँ देख्न सक्छौँ यो लुम्बिनी। यहाँनिर चाहिँ बुद्धले चाहिँ जन्मेको ठाउँ यो अगाडि चाहिँ। अब यहाँबाट उता भिडियो गर्न मिल्दैन, हामी देख्न सक्छौँ होइन। मिल्दैन यहाँबाट होइन। हामी चाहिँ लुम्बिनी ठाउँ यहाँनिर भित्र चाहिँ फोटो खिच्न मिल्दैन थियो, त्यही भएर हामी यहाँनिर फोटो खिचेनौँ। यहाँ चाहिँ हामी फाइनल्ली यहाँनिर
यो चाहिँ लुम्बिनीको मन्दिर हो। हामी देख्न सक्छौँ त्यहाँभित्र चाहिँ फोटो भिडियो गर्न चाहिँ अलाउ छैन, त्यहाँनिर चाहिँ बन्देज गरिएको छ होइन। अब एकदम धेरै नै राम्रो छ, देख्न सक्छौँ। हामी बुद्धको जोस यहाँनिर जन्मेको ठाउँभन्दा यहाँनिर चाहिँ हामी आएका छौँ। अब यहाँनिर चाहिँ एउटा नदी, जसरी हामी यहाँनिर चाहिँ बुकमा पढ्दै गर्दाखेरि यहाँको यो अशोक स्तम्भभन्दा पछाडि र यो लुम्बिनी मन्दिरभन्दा चाहिँ पछाडि चाहिँ एउटा ताल चाहिँ हामी आएका छौँ रातको समयमा। एकदम धेरै नै फिस फिल यहाँनिर छ, कतै हो हल्ला छैन, कतै पनि त्यस्तो छैन, र पनि यहाँनिर एकदम धेरै रमाइलो भइरहेको छ होइन। एकदम धेरै नै होइन रमाइलो फिल भइरहेको छ, एकदम धेरै राम्रो राम्रो पार्कहरू होइन यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। एकदम धेरै रमाइलो फिल भइरहेको छ। विशाख सर अनि हाम्रो भिनाजु एकदम धेरै यहाँनिर चाहिँ श्रीलङ्काबाट आएको होइन धेरै भक्तजनहरूले यहाँनिर प्रार्थनाहरू गरिरहेको हामी देख्न सक्छौँ। यो यहाँभन्दा पछाडि पुरै रातको समय भएर त्यति राम्रो देख्न पाइरहेको छैनौँ, तर पनि यहाँनिर चाहिँ पार्कहरू चाहिँ यस्तो बवाल छ, यस्तो धेरै राम्रो छ होइन। अब यहाँनिर चाहिँ पुरै चौरहरू, अब यहाँनिर चाहिँ खाली खुट्टै हिँडेर होइन एकदम धेरै यहाँनिर चाहिँ रमाइलो चाहिँ गर्न सक्छौँ। यो चौरहरूमा बसेर होइन एकदम धेरै शान्त वातावरणमा रहेर चाहिँ हामी देख्न सक्छौँ। यो अगाडि रहेको चाहिँ अशोक स्तम्भ हो अनि यो चाहिँ मन्दिर हो, हामी देख्न सक्छौँ। यो चाहिँ अशोक स्तम्भ हो। हामीले किताबमा पढेका थियौँ यो चाहिँ अशोक स्तम्भ हो भनेर होइन। यो चाहिँ देख्न सक्छौँ अशोक स्तम्भ हो। हजुर भिनाजुले भलिबल पनि खेल्नुहुन्छ हो? हामी यहाँ देख्न सक्छौँ बेलुकाको समयमा लुम्बिनीमा घुम्ने चहल पहलहरू, मानिसहरूको भिडभाडहरू अहिले पहिलाको जति अलिक छैन, तर थोरै भए तापनि हामी देख्न सक्छौँ। एकदम धेरै रमाइलो फिल भइरहेको छ। हाम्रो भिनाजु र इसाक सर चाहिँ यहाँनिर कुराकानी गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ यहाँ अब लुम्बिनी मन्दिर घुमिसक्यौँ होइन। अब एकदम धेरै नै जुत्ता चप्पल पनि लगाइसक्यौँ, एकदमै रमाइलो फिल भइरहेको छ होइन। हामी यहाँ देख्न सक्छौँ इसाक सर। यो ठाउँमा चाहिँ पैताला खाली खुट्टा हिँड्ने पनि यति आधी घन्टाको बाटो हिँड्ने होला, धुलो भन्ने चिज छैन होइन। खुट्टामा फोहोर भन्ने चिज छैन, त्यति सफा। त्यति खाना ल्याएर पनि खान मन थियो होला यहाँ टक्कर राखेर होइन। ए त्यहाँनिर चाहिँ ए तर बवाल। यो चाहिँ हामी देख्न सक्छौँ एकदमै धेरै लुम्बिनीमा रहेको यो पार्कहरू चाहिँ आर्टिफिसियल
रूपमा चाहिँ एकदम धेरै राम्रो राम्रो रहेको छ। हामी देख्न सक्छौँ हाम्रो यहाँ इसाक सर र हाम्रो भिनाजु चाहिँ यहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। एकदम धेरै रमाइलो फिल भइरहेको छ होइन। मलाई चाहिँ हाम्रो इसाक सरहरू पनि एकदम धेरै हिँड्दै हुनुहुन्छ, त्यहाँ भिडियो बनाउँदै हुनुहुन्छ होइन। लाइट त्यति धेरै होइन। अब यहाँ चाहिँ लुम्बिनीमा रहेको यो चाहिँ पहिला धेरै प्राचीन कालदेखि नै यो चाहिँ कहिले पनि ननिम्ने आगो भनेर चिन्न सक्छौँ। पानी पर्दा होरी चल्दा हरेक ठाउँमा चाहिँ यसमा चाहिँ कहिले पनि निम्दैन आगो। बबाल हो के तर है साग। फर्केका छौँ। हामी चाहिँ लुम्बिनीको मन्दिर घुम्यौँ, त्यहाँ देवी हाम्रो गौतम बुद्ध हेऱ्यौँ पहिला। अनि त्यहाँनिर चाहिँ अब होइन हामीले चाहिँ त्यो ठाउँमा गएर चाहिँ धेरै कुराहरू हेऱ्यौँ घुम्यौँ, एकदम धेरै रमाइलो रमाइलो भयो। अब हामी आफ्नै घरतर्फ त्यहाँ फर्किँदैछौँ। है हाम्रो भिनाजु स्कुटी चलाउँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ।